न्यायालय व्यक्त गर्नुभएको अभिव्यक्तिलाई मैले राम्रोसँग नोट डाउन पनि गरेको छु। अध्यक्षज्यूले हस्तान्तरण गर्नुभएको यो मेरो विचारमा यसलाई ज्ञापन पत्र नै भन्नु पर्ला। यो ज्ञापन पत्रलाई पनि दोहोऱ्याएर पढेको छु। सरकारवाला ठाउँहरूमा अन्डरलाइन गरेका छु, म दोहोऱ्याएर भन्छु, यहाँहरूको कुरालाई मैले ध्यानपूर्वक सुनेको छु। सरकार अभिभावकको भन्ने विश्वासको साथमा हामीले जिम्मेवारी लिएको लगत्तै पछि आज तेस्रो दिन यहाँहरू यो विश्वासको साथमा आफ्ना मागहरू अपेक्षाहरू लिएर यहाँ उपस्थित हुनुभएको छ। सरकारप्रतिको यो विश्वास, यो भरोसाको प्रति पनि म यहाँहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। र सुरुमा म के बताउन चाहन्छु भने तपाईँहरूको यो विश्वास टुट्न दिने छैन, तपाईँहरूको यो भरोसामा कुनै पनि प्रकारको समस्या आउन दिने छैन भनेर म विश्वास दिलाउन चाहन्छु। तपाईँहरू मार्फत समस्त निजी क्षेत्रलाई, एफएनसिसिआई मार्फत समस्त निजी क्षेत्रलाई म यो कुरामा विश्वास दिलाउन चाहन्छु कि तपाईँहरू सरकार छ, सरकार अभिभावकको भूमिकामा छ, समस्या सुन्छ, समाधान दिन्छ भन्ने विश्वासको साथमा आफ्ना पेसा व्यवसायमा लाग्नुहोस् र आफ्नो पेसा व्यवसायको माध्यमबाट, उद्योगको माध्यमबाट, व्यवसायको माध्यमबाट राष्ट्र निर्माणमा योगदान दिनुहोस्। तपाईँहरू आफै पनि सफल उद्यमी व्यवसाय बन्नुहोस् र सम्मानित व्यवसायको हैसियत तपाईँहरूले आर्जन गर्नुहोस् भनेर म शुभकामना दिन चाहन्छु। जहाँसम्म यहाँले राख्नुभएका विषयहरू छन्, म सुरुमा एउटा चिज राख्न चाहन्छु कि अहिले चाहिँ यो पछिल्लो दिनमा डिमान्ड घटेको छ, प्रडक्सन घटेको छ, सप्लाई घटेको छ, इम्पोर्ट घटेको छ, एक्सपोर्ट घटेको छ, रेभेन्यू घटेको छ, यो पुँजीगत खर्च घटेको छ, सबै घटेको घटेको घटेकै छ। एक दुईवटा इन्डिकेटर्सहरू, खास गरी बाह्य क्षेत्रका केही इन्डिकेटर्सहरू सकारात्मक छन्। हामीसँग विदेशी मुद्राको सञ्चिति सुविधाजनक अवस्थामा छ। हामीसँग चाहिँ रेमिटेन्सको आप्रवाह तुलनात्मक रूपले बढेको छ। मुद्रास्फीति तुलनात्मक रूपले कन्ट्रोलको अवस्थामा छ। यस्ता केही इन्डिकेटर्सहरू छन्, तर अरू चिजहरू खास गरिकन डिमान्ड, सप्लाई, प्रडक्सन, रोजगारी, इम्पोर्ट, एक्सपोर्ट जस्ता चिजहरू घटेका छन्। त्योभन्दा पनि मैले चिन्ता गरेको कुरा के छ भने मान्छेको मनोबल टुटेको छ। सबै समस्याको समाधान भेटिन्छ, तर मनोबल टुट्यो भनेदेखि र टुटेको मनोबललाई झ्याउन सकिन भनेदेखि कुनै पनि समस्याको समाधान हुन सक्दैन। त्यस कारणले अहिले चाहिँ म के देखिरहेको छु भने मानिसहरूको मनोबल टुटेको छ, उद्योगीहरूको व्यवसायहरूको मनोबल टुटेको छ। मैले व्यक्तिगत रूपमा पनि, हामीहरू कहिले चाहिँ सडकमा हुन्छौँ, कहिले सरकारमा हुन्छौँ, कहिले पार्लियामेन्टमा हुन्छौँ, जहाँसुकै हौँ तर फरक फरक ठाउँमा भए पनि हामीले चाहिँ यही समाजका समस्याहरू सुन्छौँ हामीले। र साथीले राख्नु पनि भन्छ, मैले निजी क्षेत्रका साथीहरूसँग बसेर कुरा गर्दा आमूर्तमा के भन्नुहुन्छ भने हामी हाम्रो उद्योगलाई, हाम्रो व्यवसायलाई एक्सपान्सन गर्ने भन्ने कुरा सोच्न छोडिदिएका छौँ। अहिले कसरी सर्भाइभ हुने, कसरी टिक्ने, कसरी सावाद भुक्तानी गर्ने, कसरी ब्याज भुक्तानी गर्ने, कसरी किस्ता भुक्तानी गर्ने, कसरी ब्ल्याकलिस्टमा पर्नबाट जोगिने, कसरी टिक्ने, कसरी बच्ने, विस्तार गर्ने, उत्पादन बढाउने, आम्दानी बढाउने, ट्याक्सको आफूले तिर्ने आफ्नो ट्याक्सको दायरा बढाउने, त्यो त परेको कुरा, कसरी सर्भाइभ हुने भन्ने चिन्ताबाट निजी क्षेत्र चाहिँ अहिले चाहिँ प्रभावित भएको मैले पाएको छु। यो र मनोबल टुट्दै गरेको जस्तो मैले देखाएको छु। म यहाँहरूलाई के विश्वास दिलाउन चाहन्छु भने
यो समस्याको समाधान, यहाँले भोग्नुभएको समस्याको समाधान खोज्ने काममा सरकारले नेतृत्व गर्छ, तपाईँहरूसँग परामर्श गर्छ, तपाईँहरूको साथ समर्थन सहयोग सुझाव लिएर समस्याको समाधान खोज्छ। तपाईँहरूले आफूलाई निरीह, कमजोर, असहाय, अशक्त नठान्नु होला, एक्लै नठान्नु होला। तपाईँहरू चाहिँ पल्लो किनारामा, नदीको पल्लो किनारामा, हामी ओल्लो किनारामा छैनौँ, हामी एउटै नदी प्रणालीमा प्रवाहित छौँ। बग्यौँ भने सँगै बग्छौँ, डुब्यौँ भने सँगै डुब्छौँ, उत्र्यौँ नदी पार गऱ्यौँ भने सँगै गर्छौँ, एक्लै सम्भव छैन। हामीले निजी क्षेत्रको योगदान अर्थतन्त्रमा कति प्रतिशत छ, रोजगारीमा कति प्रतिशत छ, डेटा आज पनि यहाँले स्मरण गर्नुभयो। निजी क्षेत्रको योगदानलाई हामीले चाहिँ अन्डरमाइन गर्न सक्दैनौँ, अन्डरमाइन गर्न हुँदैन। त्यस अर्थमा यहाँहरूले प्रस्तुत गर्नुभएका प्रत्येक समस्याको समाधान छ भनेर म बताउन चाहन्छु। र यी समस्याको समाधानका निम्ति यहाँहरूसँग सँगै बसेर, तपाईँले चाहिँ यहाँ ज्ञापन पत्र दिनुभयो, अब म चाहिँ समस्याको समाधान तपाईँहरूकोमा पत्र लेखेर पठाउँछु भन्ने होइन। आजै त सायद हामीले चाहिँ सबै विषयमा छलफल गरेर निष्कर्षमा पुग्न सक्दैनौँ होला। म यहाँसँग एउटै टेबलमा बसेर छलफल गर्न, एकै ठाउँमा समाधान खोज्नु, मैले खोजेको समाधान तपाईँलाई मान्ने भने, तपाईँले खोजेको समाधान मलाई मान्ने भन्ने गरिकन, अर्थात् सरकारले खोजेको समाधान निजी क्षेत्रलाई मान्ने हुने, निजी क्षेत्रले खोजेको समाधान सरकारलाई मान्ने हुने गरिकन समस्याको समाधान खोज्नुपर्छ, खोज्न सकिन्छ भन्ने त्यो विश्वास यहाँलाई म दिलाउन चाहन्छु। र म सुरुमा के आग्रह गर्न चाहन्छु भने, यहाँहरू यो कार्यकक्षबाट आआफ्ना घरमा, इन्डस्ट्रीमा, व्यवसायमा फर्किँदै गर्दा एउटा चाहिँ विश्वास बोकेर फर्किदिनुहोस्। निजी क्षेत्रलाई, समस्त निजी क्षेत्रलाई उत्साहित गर्ने त्यो सन्देश बोकेर फर्किदिनुहोस् भन्ने म सुरुमा यो आग्रह गर्न चाहन्छु। अब कति समस्याहरू सङ्ग्रहित रूपमा रहेका छन्, जस्तो यहाँले चाहिँ भन्नुभएको छ, अलिक पोइन्ट आउट गरेर भन्यो भनेदेखि, निजी क्षेत्रलाई सरकारले कुनै लगानी नगरिकन पोलिसीबाट पनि एड्रेस गर्न सक्छ, मूल पकार्ने पोलिसीबाटै हो होइन। हामीले सरकारले एड्रेस गर्ने, निजी क्षेत्रलाई एड्रेस गर्ने मूल त पोलिसीबाटै हो। सरकारले त होला कहिलेकाहीँ इन्सेन्टिभ देला, कहिलेकाहीँ इन्करेज गर्ला होइन, एक्सपोर्ट प्रमोसनका निम्ति थोरै लाग्नुहोस् न, इन्डस्ट्री एक्सपोर्ट हुन सक्ने खालका इन्डस्ट्रीमा लाग्नुहोस् भनेर केही इन्करेज गर्ला, त्यो एउटा चिज हो। अथवा त्यस्तै केही लघु उद्यमी, महिलाहरू, महिला उद्यमी, साना उद्यमीहरूका निम्ति केही त्यस्तो चिजहरू गर्ला, त्यो सेकेन्डरी कुरा। तर मुख्य रूपले चाहिँ सरकारले नीतिबाटै सम्बोधन गर्ने हो, नीतिबाटै नीतिगत रूपमै चाहिँ यहाँहरूका समस्यालाई सम्बोधन गर्ने हो र सघाउने हो, सक्छ सघाउन सक्नुपर्छ। त्यसका लागि म के भन्न चाहन्छु भने, नीतिगत रूपमा सरकारले यहाँहरूले सघाउने भनेको के हो त, होइन त्यो हामी एक्लै ब्रह्मज्ञानी भएर त्यसपछि गर्ने कि यहाँसँग छलफल गरेर तय गर्ने, ल नीतिगत रूपमा सघाउने के सघाउने त। म यहाँसँग आज त होइन, तर म आफै आज यहाँहरू आउनुभयो, मैले हार्दिक रूपमा स्वागत गरेँ, अर्कोचोटि म यहाँहरूलाई बोलाउनेछु, छिटै बोलाउनेछु, र यहाँहरूसँग एउटा एउटा विषयमा अलग अलग छलफल गर्ने हिसाबले बोलाउनेछु। नीतिगत रूपमा सरकारले सहयोग गरोस् भनेको के, कुन नीतिमा कस्तो सहयोग, यहाँहरू सोचेर आउनु होला, यहाँहरूको प्रस्तावमा रेस्पोन्स गर्ने त्यो मनस्थितिका साथ, तयारीका साथ हामी पनि आउनेछौँ। त्यस हिसाबले चाहिँ जान सकिन्छ नीतिगत रूपमा गर्ने कुरा चाहिँ। त्यो प्रोटोकलको कुरा मैले यसलाई धेरै ठुलो ठान्दिनँ, यद्यपि यहाँलाई त्यसले फिल भएको छ, त्यसलाई पनि हामी सम्बोधन गर्न सक्छौँ। यहाँले खास गरी एउटा विशेष एउटा निजी क्षेत्रका समस्याहरूलाई को समाधान गर्न खोज्ने एउटा चाहिँ संयन्त्रको पनि डिमान्ड गर्नुभएको छ। संयन्त्र बनाउन असम्भव हुन्छ, अनुचितै हुन्छ पनि म भन्दिनँ, तर मैले चाहिँ बुझेको कुरा के हो भनेदेखि, यहाँहरूले चाहिँ एउटा सार्थक संवाद खोज्नु भएको छ, समाधान निस्किने संवाद खोज्नु भएको छ। त्यो संरचना बनाए पनि त्यसले चाहिँ प्रभावकारी ढङ्गले काम गरेन भने के अर्थ छैन, मैले सार्थक संवाद गर्ने हो भनेदेखि यहाँहरूसँग बसेर छलफल गरेर समाधान खोज्न सकिन्छ। यो मेरो विचारमा संयन्त्र बनाउने नबनाउने भन्ने त्यति ठुलो कुरा होइन, ठुलो कुरा के हो भने, यहाँले
पॉइंट आउट गर्नुभएका समस्याहरूमा केन्द्रित भएर छलफल गरौँ र समाधान खोजौँ भन्ने यहाँहरूको यो एप्रोच चाहिँ म चाहिँ सम्मान गर्छु. र समस्या थाकिराख्ने पेन्डिङको जुन स्थिति रहने गरिरहेको छ त्यो होइन. समस्या आउँछ, छलफल गर्छौँ, समाधान गर्छौँ, अगाडि बढ्छौँ. समस्या आउँछ, छलफल गर्छौँ, अगाडि बढ्छौँ. दर्शकौँ पुराना समस्याहरूको स्मरण गरेर प्रभावी भइरहने स्थितिको अन्त्य गर्छौँ. यो चाहिँ तपाईँले खोज्नुभएको कुरा यो हो मुख्य रूपले भन्ने मलाई लाग्छ. त्यसका निम्ति सरकार तयार छ भन्ने कुरा म बताउन चाहन्छु. अब जस्तो बेला बेलामा चाहिँ यो पोलिसीमा स्थायित्वको कुरा मर्जर रेगुलेसनका निम्ति सुविधा दियो, पछि फेरि बजेटबाट हटाइयो, यस्ता कतिपय पोलिसीमा अस्थिरताका कुराहरू पनि छन् भन्ने कुरा यहाँले राख्नु भएको छ. भूत प्रभावी कानुनको कुरा यहाँले गर्नुभएको छ. भूत प्रभावी कानुन चाहिँ दुईवटा सन्दर्भ मात्रै बनाउन पाइन्छ. एउटा दुईवटा हुँदैन, मुख्य गरिकन एउटा विषयमा मानवता विरुद्धको जघन्य अपराधमा मात्रै भूत प्रभावी कानुन बनाउन पाइन्छ. नभएदेखि अरू विषयमा भूत प्रभावी कानुन बनाउन पाइँदैन. यो अहिले सरकार आयो यस दृष्टिकोणमा चाहिँ प्रतिबद्ध छ. म यहाँलाई बताउन चाहन्छु, हामी भूत प्रभावी कानुन बनाएर हिजोका काम, हिजोका गतिविधि, हिजोको चाहिँ उत्पादन, हिजोको समस्यालाई आज कानुन बनाएर ट्रिट गर्ने त्यो सोचमा सरकार छैन, हुँदैन. हिजो के भएको थियो त्यतातिर अहिले नजाउँ. मुख्य रूपले भूत प्रभावी कानुनको सन्दर्भमा सरकारको दृष्टिकोण के हो भने मानवता विरुद्धको जघन्य अपराध जस्ता विषयहरूमा भूत प्रभावी कानुन बनाउन सकिन्छ, नभएदेखि अरू विषयमा चाहिँ त्यसरी जानु हुँदैन भन्ने नै हो. पहिला थुन्ने पछि सुन्ने, एउटा चाहिँ यहाँले पिजी क्षेत्रको बिचमा एउटा चाहिँ बडो निरन्तर चर्चामा रहिरहने एउटा चाहिँ विषय चाहिँ पहिला थुन्ने अनि सुन्ने. हाम्रा कतिपय यदि हाम्रा कानुनी प्रबन्धहरूमा समस्या छ भने म यहाँहरूसँग छलफल गर्न चाहन्छु. पहिला थुन्न प्रेरित गर्ने, पछि सुन्न प्रेरित गर्ने कानुनी प्रबन्ध कहीँ छ भने, त्यो कानुनी प्रबन्धका कारणले यो भएको छ भने त्यस्ता कानुनहरूमा रिभिजन गर्न छ भने सँगै बसेर छलफल गरौँ, लैजान सकिन्छ. होइन, कानुनको व्यवहारिक र लचिलो पनि हुन्छ. फेरि कानुनको व्यवहारिक र लचिलो प्रयोग नभएका कारणले समस्या सृजना भएको छ भनेदेखि त्यस्ता विषयहरू पनि छलफल गरौँ. म यहाँसँग फेरि छुट्टै छलफल गर्नेछु कि कानुनको लचिलो समाधान, कानुनको लचिलो र व्यवहारिक प्रयोग गर्ने, कानुनको प्रयोग नै गर्ने हो तर लचिलो र व्यवहारिक प्रयोग गर्ने र यो समस्याको समाधान गर्ने हो कि वा कानुनमै चाहिँ समस्या छ र कानुन संशोधनको बाटो हिँड्ने हो. यस विषयमा यहाँहरूले पनि सोच्नु होला. यो यहाँहरूले धेरै लामो समयदेखि भन्दै आउनु भएको छ, पहिला थुन्ने अनि सुन्ने, सुनेपछि छोडिदिने. उताबसम्म उसको प्रतिष्ठा क्षया भइसकेको हुन्छ, उसको बिजनेस बिग्रिसकेका हुन्छ, यस्ता चिजहरू पनि छन् भन्ने कोणबाट चर्चा गर्नुभएको छ. यस विषयमा पनि हामी त्यसरी जाउँ भन्ने म यहाँहरूलाई राख्न चाहन्छु. यो ओभरसाइट एजेन्सीहरू धेरै छ, त्यो छन् तर आफ्नो परिभाषित जिम्मेवारीका लागि छन्. त्यसमा चाहिँ यहाँले प्रश्न मात्रै राख्नु भने समाधान पनि सँगसँगै राख्नुभयो. स्पेसिफिक समस्यालाई हेर्नका निम्ति स्पेसिफिक इन्स्टिट्युसनले हेर्ने भनेर कानुनमै परिभाषित छ भनेपछि त्यो काम त्यसैले हेर्नु पर्यो. एउटा चिज धेरैले हेरिदिनु भएन भन्ने कुरा, जसको क्षेत्राधिकारको विषय त्यसले मात्रै हेर्नु पर्यो भन्ने कुरा, त्यो ठिक छ यहाँले भन्नुभएको कुरा.